मंग्सर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि कार्तिक 17 गतेदेखि प्रचार प्रसार सुरु भएपछि आचार संहिता उल्लङ्घन गर्ने कार्य पनि त्यत्तिकै बढेको छ। निर्वाचन आचार संहितामा कडाई गरिएपछि धेरैजसो उम्मेदवारहरूले घर दैलो कार्यक्रमका साथै कोड सभा र आम सभा जस्ता कार्यक्रम गर्ने गरेका छन्। निर्वाचन आचार संहिता 2079 माइकिङ गरेर प्रचार प्रसार गर्न नपाइने भए पनि प्रदेश एकको राजधानी विराटनगरमा नै माइकिङ गरेर प्रचार प्रसार गर्ने गरिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहितालाई कडाईका साथ पालना गराउन बताइरहेका बेला विराटनगरमा स्थानीय प्रहरी र प्रशासनको व्यवस्था गर्दै राजनैतिक दलहरू साथै स्वतन्त्र उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गरिरहँदा समेत कारवाही नगरिएको स्थानीयहरूले गुनासो गरेका छन्। मोरङका मुख्य निर्वाचन अधिकृत दुर्गा प्रसाद डुङ्गेलले गत स्थानीय निर्वाचन भन्दा यसपटकको निर्वाचनमा निर्वाचन आचार संहिता कडाईका साथ पालना गराउने जानकारी दिनुभयो। उहाँले तत्काल आचार संहिता उल्लङ्घनका उजुरी आएपछि अनुगमन गरिएको र विगतको भन्दा कम उजुरी आएको बताउनुभयो। अधिकृत डुङ्गेलले आचार संहिता उल्लङ्घनका घटनाबारे तत्कालीन जानकारी गराउन पनि सर्वसाधारणलाई आग्रह गरिएको बताउनुभयो। को अवस्था अब विगतको भन्दा आचार संहिताको उल्लङ्घनको अवस्था न्यून रहेको छ। कतिपय आचार संहिता उल्लङ्घनको विषयहरू आइरहेका छन्, त्यसमा हामी अनुगमन पनि गरिरहेका छौँ, निर्देशन पनि दिइरहेका छौँ। यस्तो स्थिति छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गराउन कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुखको नेतृत्वमा आचार संहिता अनुगमन समिति समेत बनाएको जानकारी दिएको छ।